नारायणगढ मुगलिन सडक खण्डको भरतपुर महानगरपालिका 29 सिमलतालमा लेदो माटोसहितको पहिरोमा परेर त्रिशुली नदीमा खसेका दुईवटा बसको अवस्था अझै अज्ञात छ। शुक्रबार बिहानी पख माथिबाट आएको लेदोसहितको पहिरोमा परेर काठमाडौँ र बेरगंजबाट छुटेका एन्जल र गणपति नामका दुई डिलक्स बस त्रिशुलीमा खसेका थिए। बसमा टिकट काटेर मात्रै 51 यात्रुले यात्रा गरेका थिए। यो चालक, सहचालक र बीच बाटोमा चढाइएका यात्रु भएको संख्या हो। तसर्थ कम्तीमा पनि 50 बढी यात्रु सवार रहेको अनुमान गरिएको छ। दुर्घटनामा परेर बसमा सवार 3 जना यात्रु पौडिएर बाँच्न सफल भएका छन्। बससँगै त्रिशुलीमा खसेका नन्दन दास, सूरज प्रसाद गुप्ता र जलेश्वर राय बसबाट हामफालेर नदीबाट बाहिरिएका थिए। घटनास्थलमा शुक्रबार बिहानी पखबाट नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीले खोजी कार्य जारी राखेका छन्। दुर्घटना भएको क्षेत्रमा खोजी कार्य जारी राखेका बेला दुर्घटनास्थलबाट झण्डै 50 किलोमिटर तल एकजना यात्रुको शव फेला परेको छ। नारायणी नदीमा फेला परेको शव गणपति डिलक्समा सवार यात्रुको रहेको प्रहरीले पुष्टि गरेको छ। भरतपुर 28 स्थित नारायणी नदी किनारामा फेला परेको शव सिमलतार दुर्घटनामा परेका भारत नागरिक ऋषिपल शाहको रहेको बागमती प्रदेशका डीआईजी विष्णु केसीले जानकारी दिए। शुक्रबार र शनिबार दुई दिन दिनभर त्रिशुलीको भेलमा बसको खोजी भइरहेको सुरक्षाकर्मीको टोलीले बसको एक थान पर्दा र एउटा टाउजर फेला पारेको छ। धमिलो पानी र तीव्र वेग करेन्ट प्रभाव बढी भएकाले पनि खोजी कार्यमा समस्या भइरहेको छ। सशस्त्रले गोताखोरसँगै वाटर ड्रोन, सोनार क्यामेरा र पाइपलाइन इन्सपेक्टर सेन्टर प्रयोग गरी बेपत्ताहरूको खोजी गरिरहेका छन्। सोनार क्यामेराले पानीभित्रको वस्तुहरू हेर्न सहयोग पुर्याउने प्रहरीको भनाइ छ। क्यामेराले 30 मिटर तलसम्मको दृश्यलाई कैद गर्छ, तर धमिलो पानी भएकाले सहजै अनुमान लगाउन भने कठिन भइरहेको छ। शुक्रबार नदीमा डुबेको बस र बेपत्ता यात्रुको खोजीमा 12 जना गोताखोर सहित 70 जना सशस्त्र प्रहरी र सैनिक गरी 74 जना खटिएका थिए। तर खोजी कार्यलाई तीव्रता दिन शनिबार जनशक्ति बढाइएको छ। 500 बढी सशस्त्र प्रहरी, नेपाली सेना सहित 27 जना गोताखोर खटिएका छन्। तल नदीमा खोजी जारी रहँदा त्रिशुलीको सडक किनारामा बेपत्ताका आफन्तहरू झिनो आशा बोकेर नदी तटमा आँखा डुलाइरहेका छन्। बेपत्ता भएकाहरूका परिवारले खोजी कार्य प्रभावकारी बनाउन सरकारदेखि सरोकारवाला संघ संस्थालाई माग गरेका छन्। उनीहरूले बेपत्ताको खोजी गर्न आवश्यक प्रविधि र संयन्त्रको प्रयोग गर्दै सबै शक्ति परिचालन गर्न अनुरोध गरेका छन्। हजुरबुवा दुर्घटनामा परेपछि शुक्रबार चितौन आएका रौतहटको गौरका विवेक कुमार पटेलले दुर्घटनापछि परिवार र गाउँ नै शोकमा डुबेको बताएका छन्। सिमलतालमा शुक्रबार बिहान करिब 3 बजे बिरगंजबाट काठमाडौँतर्फ आउँदै गरेको बागमती प्रदेश 03006X1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03001X2495 नम्बरको गणपति डिलक्स त्रिशुलीमा खसेका थिए। त्रिशुलीमा दुई बस बेपत्ताको घटनापछि गृह मन्त्रालयले रात्रिकालीन सवारी सञ्चालनमा रोक लगाउने प्रस्ताव गरे पनि त्यसबाट ब्याक हुँदै उच्च जोखिमको सूचना जारी भएका दिन तोकिएका जिल्लाहरूमा रात्रिकालीन सवारी चलाउन नपाइने नियम गरेको छ। गृहको विपद तथा द्वन्द व्यवस्थापन महाशाखामा बसेको बैठकले जल तथा मौसम विज्ञान विभागबाट रेड एडभाइजरी जारी भएका जिल्ला र क्षेत्रहरूमा त्यस दिनमा रात्रिकालीन सवारी नचलाउने निर्णय गरेको हो। तर यो निर्णय व्यावहारिक र वैज्ञानिक नभएको भन्दै यातायात व्यवसायीहरूले भने असन्तुष्टि जनाइरहेका छन्।